नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको विश्वकप सहभागिताको तय आज हुँदैछ। उच्च अदालत पाटनले सफाई दिएसँगै सन्दीपको विश्वकप खेल्ने बाटो खुलेको थियो, तर उनको प्रक्रियागत ढिलाइका कारण सहभागिताको तय भने भइसकेको छैन। क्यानका सचिव पारस खड्गाले मंगलबार एक विज्ञप्ति जारी गर्दै उनको भिसा प्रक्रियामा रहेको बताएका थिए। सन्दीपका कानून व्यवसायी सरोज कृष्ण घिमरेले सन्दीपको भिसा प्रक्रिया अन्तिम चरणमा रहेको बताए। आइसिसीले सन्दीपले नेपालबाट खेल्ने जानकारी अमेरिकी एमबीसीलाई गराएको र सोही अनुसारको प्रक्रिया पूरा भएको बताए। सम्भवतः आज सन्दीपको सहभागिता फाइनल हुनेछ। घिमरेले भने सन्दीपको अमेरिकाको यात्रा अन्तिम चरणमा रहेको छ। अमेरिकन एमबीसीलाई आइसिसीले सन्दीपले नेपालबाट खेल्ने बारेमा जानकारी गराइसकेको छ। साथै सन्दीप उच्च अदालत पाटनबाट निर्दोष साबित भएको जानकारी कानुनी राय सहित सन्दीपका कानुन व्यवसायीले क्यानका पदाधिकारी र सम्बन्धित निकायलाई लिखित रूपमा उनका कानुन व्यवसायीले उपलब्ध गराइसकेका छन्। क्यानका सचिव पारस खड्का, म्यानेजर विनोद दास सहित क्यानका अधिकारीहरूले आइसिसी र अमेरिकन दूतावाससँग यो विषयमा परामर्श गरिसकेका छन्। सबै प्रशासनिक र हवाई प्रबन्ध मिलेमा जुनसुकै बेला सन्दीप अमेरिका प्रस्थान गर्ने भन्दै उनलाई तयारी गर्न क्यानले निर्देशन दिएको घिमरेले जानकारी दिएका छन्। यद्यपि सन्दीपको सबै प्रक्रिया पूरा भइसकेपछि उनले आफ्ना कानुन व्यवसायीसँग भेट गरेर थप राय लिने तयारी गरेका छन्।